नमस्ते सबैजनालाई यो भिडियो बनाउने उद्देश्य चाहिँ के हो भन्दा अस्तिको एक्जाम जुन भयो नि त्यो एक्जाममा धेरैले यो लिसनिङमा बिगार्नु भएको रहेछ है लिसनिङमा बिगार्नु भएको रहेछ अनि अझै क्वेसनहरू छ यहाँ ए यो कुराहरू भएको रहेछ है अनि अब तपाईँहरू ज जस जस जसले एक्जाम दिन जाँदै हुनुहुन्छ उहाँहरूबाट पनि यो गल्ती नहोस् भन्ने उद्देश्यले चाहिँ यो भिडियो बनाइरहेको छ मैले है जस जसको एक्जाम छ अब आउँदो दिनमा उहाँले मजाले हेर्नुहोस् अनि यो कुरा चाहिँ बेसी कुरा पनि हो जानिराख्नुपर्ने कुरा पनि हो है यो अरूलाई पनि काम लाग्छ ल सुरु गरौँ अब यहाँ है यो गत्ते लिसिनिङमा आएको थियो यो बिगार्नु भएछ साथीहरूलाई एघार गते यो झुक्याउने नै हो नि त एघार गते एघार गते कसरी भन्दो रहेछ एघार गते र बाह्र गते हेर्नुहोस् त कसरी भन्यो यहाँ ए यहाँ एघार गते भन्दाखेरि कसरी भनेको रहेछ त सिबिरि रिरी रिपिट भएको छ है अनि बाह्र भन्दा कसरी भनेको रहेछ सिवी इरीए सिव इरिए हो बाह्र गतेभन्दा यसरी भनेको रहेछ यो तपाईँहरूले लेखेर प्र्याक्टिस गर्नुहोस् अनि आफै पनि प्रनाउन्स गर्दै गर्दैन जस्तै मैले एघार गते भन्नुपर्दा एघार गते कसरी भन्छ त त्यही सिप अनि इल एघार एघार भयो है अनि इल भनेको गते अब इ ये यो एघार गते हो भनेर भन्छ नि त अब फेरि यसरी नै बाह्र गते भन्नुपर्दा कसरी भन्छ बाह्र गतेलाई इ भनेको बाह्र भयो अनि इल भनेको गते भयो अनि इ ए बाह्र गते हो oh, त्यसरी लेखेर प्र्याक्टिस गर्नुहोस् त यो लेखेर प्र्याक्टिस गर्नुभयो भने सजिलो हुन्छ हामीले लिसनिङ सुन्छौँ अनि लिसनिङ सुनेको घरमा आइ मिल्छ जस्तो लाग्छ तर त्यहाँ लिसनिङ बल्ल के भन्यो भन्ने कन्फ्युज हुन्छ अनि बिग्रिन्छ है त्यो प्र्याक्टिस गर्नु ल लेखेर अनि अर्को रहेछ यहाँ तेह्र गते सिप सामिरिए सिप सामिरि ए सिप सामिरि ए है यसलाई रिपिट गर्नु यस्तो जुन जुन छ नि कन्फ्युजिङ त्यसलाई लेखेर पढेको पढेको गर्नु है अनि बुझ्न सजिलो हुन्छ यसमा केही टेक टेक्निक लाउनु एघार गतेभन्दा भन्दा इरी इ रि रि ए हो रि रि रिपिट हुँदोरहेछ यसरी टेक्निक लाउनुहोस् है आफ्नो आफ्नो तरिका हुन्छ पढ्ने अनि बाह्र गतेलाई भन्दा कसरी भन्छ अनि सा सिप साम इरिय तेह्र गतेलाई भन्दा कसरी भन्छ यो, यो लेखेर प्र्याक्टिस गर्नुहोस् ल अनि अर्को यहाँ जस्तै यहाँ हेरौँ न खुर्सु मासु अन्जेय अब यसरी त लेखेको छ यसलाई के भन्ने त अब कसरी भन्छ वर्डमा लगभग हाम्रो कतिवटा एप्लाई हुन्छ वर्डमा जस्तै महिना भन्छ है महिना भन्छ अनि त्यसपछि दिन भन्छ अनि गत्ते त छँदैछ चा, यो गत्ते छँदैछ चा, यो दुईवटा कुरालाई फोकस गरेर सुन्ने कि महिना भन्यो भने कसरी भन्दैछ गत्ये भन्दा पनि यो दुईवटा चिज हुन्छ जस्तै यहाँनिर हेर्नु ल यहाँ दुईवटा चिज पछि हाम्रो ग गते जोडेको छ नि त होइन दुईवटा चिज पछि गत्य जोडेको जस्तै सिव ई है वल यो कति भयो महिना भयो बाह्र महिना सिव ई वल बाह्र महिना भयो अनि ई सिव ओल भनेको के भयो पच्चिस गते इल इल भनेको गति हो नि त अनि इ ए यो भनेको हो इ ए यो भनेको इ ए यो भनेको हो यसरी छुट्याएर लेखेर प्र्याक्टिस गर्नु सजिलो हुन्छ अहिले चाहिँ सजिलो लाग्दो होला है एक्जाममा आएर एउटा इले गर्दा बिग्रियो भने अनि फेरि रिग्रेट हुन्छ नि फेरि यसलाई मजाले लेखेर पढ्नुहोस् ल यसको यही हो लेख्दै जानु पढ्दै जानु लेख्दै जानु पढ्दै जानु उच्चारण पनि गर्नु अरूले पढिदिएको भरमा चाहिँ ए आयो भनेर नबस्नु है था था। यो प्र्याक्टिस गर्नु ल अर्कोतिर अब बिग्रेको अर्कोतिर जाउँ के बिग्रियो त्यहाँ त यहाँ यो, यो मान्छेको काम गर्ने ठाउँ चाहिँ कहाँ हो यो सजिलो छ है यसमा धेरै टाउको नदेखाउनु यसलाई म धेरै लम्ब्याउँदिनँ यस्तो क्वेसन आयो भने यो मान्छेको काम गर्ने ठाउँ कहाँ हो भनेर यस्तो क्वेसन आयो भने चाहिँ ध्यान के दिनु भने बारकोड ए बारकोड छ नि यहाँ यो ठ्याक्क बारकोड माथि कम्पनीको नाम हुन्छ है सो so, एन्सर यो यो यहाँ हुन्छ बारकोड माथि कम्पनीको नाम हुन्छ यस्तो क्वेसन आयो भने चाहिँ यो नबिगार्नु होला अबदेखि अनि यहाँ जाउँ अर्याप्ता अनि हिमदुलता यो सजिलो छ है एकदम कन्सेप्ट एकैछिनमा बुझिन्छ यो तपाईँले लिसिनिङमा सुन्न पाउनुहुन्छ त्यो के अरे गोठको बारेमा जुन हाम्रो च्याप्टर छ नि हो त्यसमा भनेको छ त्यसमा पनि सुन्दाखेरि तपाईँ छुट्याउन सक्नुहुन्छ त्यो च्याप्टर अबदेखि सुन्दा अलिक ध्यान दिएर सुन्नु होला यसको बारेमा क्लियर हुन्छ है यो हिमदुल्ता जुन छ नि हिमदुलता हिमदुल्ता भनेको एकदम सहज सजिलो भाषामा चाहिँ जस्तै मैले खेत खन्दाखेरि हुन गएको गाह्रो है सामान उसर्दाखेरि हुन गएको गाह्रो अनि यस्तै काम गरेर जुन मलाई गाह्रो हुन्छ नि त्यतिखेर हिमदुल्ता लाग्छ अनि अर्याप्ता चाहिँ मेन्टली मेन्टल्ली मलाई जतिखेर पढ्न गाह्रो हुन्छ नि पढ्न गाह्रो भयो भन्दा अर्यप्ता है सोच्न गाह्रो भयो भन्दा अर्यप्ता बुझ्न गाह्रो भयो भन्दा अर्यप्ता मेन्टल्ली जुन हामीलाई डिफिकल्ट डिफिकल्टी फेस गर्नुपर्ने हुन्छ हो त्यतिखेर अर्यप्ता लाग्छ है अनि फिजिकल्ली जुन हामी वर्क गर्छौँ नि काम गर्छौँ त्यतिखेर हामीलाई अप्ठ्यारो हुन गएको अवस्थामा चाहिँ हिमदुलता प्रयोग गर्छ यसलाई यसरी नै बुझ्नु यसलाई तन्काउने हो भने एकदम एकदम भाष्छ नि फेरि हो त्यसरी चाहिँ म लामो लगिनँ यही दुइटा कुरा चाहिँ एउटा चाहिँ फिजिकल जस्तै काम गर्नुपर्ने खाल्टो खन्नुपर्ने यो यताउति फिजिकल हातले जिउले पुरा गर्नुपर्ने काम त्यतिखेर चाहिँ हिन्दुलता गाह्रो हुँदाखेरि चाहिँ हिन्दुलता दिमागले सोचेर मेन्टली कुनै काम हामी गर्दैछौँ त्यतिखेर गाह्रो हुन गएको छ भने त्यतिखेर चाहिँ अर्याप्ता है योभन्दा अरू चाहिँ छैन अरूले पनि भन्नुभयो भने यसरी नै भन्नुहुन्छ र यही कुरालाई घुमाएर भन्नुहुन्छ मैले सर्टकटमा भनिदिएँ है ल यति छ र इक्जाम राम्रो गर्नु होला नबिगार्नुहोस् है हस् आजको लागि यति